नमस्कार, म कर्नल केशव राई। मैले 38 साल भारतीय सेनामा सेवा गरेँ। त्यसपश्चात 6 साल जिल्ला सैनिक बोर्ड दार्जिलिङमा सेक्रेटरीको पदभार सम्हाले। यसगरी म भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको केन्द्रीय संयोजकको काम गर्दैछु। अब 2021 को चुनाव आउन 7 दिन मात्रै रहेको छ अनि दार्जिलिङ, कालिम्पोङ, खरसाङको मतदाता सूचीहरू जारी भइसकेको छ। त्यसअनुसार दार्जिलिङमा 2,38,000 मतदाता, खरसाङमा 2,30,000 अनि कालिम्पोङमा 2,05,000 मतदाताहरू छन्। यी 6,70,000 मतदाताहरू दार्जिलिङ पार्वतीय क्षेत्रका जो छन्, यसमा लगभग 25% मतदाताहरू भूतपूर्व सैनिक, भूतपूर्व अर्धसैनिक, उहाँहरूको परिवारहरू हुनुहुन्छ। अनि यसरी यो ठुलो जनसमुदायलाई चेतनशील, जागरुक भोट ब्याङ्कको रूपमा सङ्गठित गरेर दार्जिलिङ पार्वतीय क्षेत्रको विकास, भूतपूर्व सैनिक, अर्धसैनिकको कल्याणकारी कार्यहरू गर्न, हाम्रो दार्जिलिङ पार्वतीय क्षेत्रलाई स्वावलम्बीकरण बनाउन, सशक्तिकरण बनाउन हामीले भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको जमर्को गरेका हौँ। अनि विगतमा पनि भूतपूर्व सैनिक तथा अर्धसैनिकहरूले राजनीतिक क्षेत्रमा योगदान गरेकै हुन्। 1980 को दशकको जेबिसी र 2007 देखि 2013-14 सम्मको गोर्खाल्यान्ड पर्सनल हाम्रै भूतपूर्व सैनिक, अर्धसैनिकहरूको योगदानले बनेको थियो। आज राजनीतिक परिवेश बदलिसकेको छ, चेतनाशील बनेको छौँ अनि हामी चेतनाशील बनेर हाम्रो पार्वतीय क्षेत्रको विकास, स्वावलम्बीकरण, सशक्तिकरण गरेर जागरुक समाजको सृजना गर्नपट्टि हामी भूतपूर्व सैनिक अनि भूतपूर्व अर्धसैनिकको के भूमिका रहन्छ त्यो विचार मन्थन गर्दा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको नयाँ सोच र नयाँ विचारसँग हाम्रो उद्देश्य अनि हाम्रो विचारधारा धेरथोर मिलेको हामीले पायौँ। त्यसैले गोर्खा जनमुक्ति मोर्चाको अहिले अर्को आह्वान आफ्नो घर, आफ्नै भरमा सम्मिलित भएर 17 तारिक अप्रिल 2021 को दिनमा गोर्खा जनमुक्ति मोर्चाको प्रत्याशीहरू श्री केशवराज शर्मा यानी पोखरेल दार्जिलिङबाट, श्रीमती छिरिङ लामा या श्रीमती छिरिङ लामा दाहाल खरसाङबाट अनि श्री रोदेन सादा लेप्चा कालिम्पोङबाट उठ्नुभएको छ। उहाँहरूलाई हामीले सिटी बजाएर उहाँहरूको आफ्नो विधानसभा क्षेत्रमा विजयी गराउने हामीले विचार विमर्श गरेको छौँ।
मतदान गर्नु एउटा संवैधानिक अधिकार हो। संवैधानिक अधिकार मात्र नभएर एउटा संवैधानिक कर्तव्य पनि हो। त्यसैले हामीले भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको सम्पूर्ण सदस्यहरू, उहाँहरूको परिवारको सदस्यहरू सबैलाई त हामीले एउटा दिशानिर्देश दिइसकेको छौँ। यो 17 तारिक चाहिँ सिटी बजाएर गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको तिनै उम्मेदवारलाई आफ्नो मतदान हाल्ने हो। त्यसरी नै हाम्रो अन्य भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिकहरू जो हाम्रो सङ्गठनमा सम्मिलित छैनन् अनि अन्य जनसाधारणलाई पनि हामी भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनका सदस्यहरू आह्वान गर्छौँ, निवेदन गर्छौँ, सिटी बजाएर 17 अप्रिल 2021 को दिनमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको तीनैजना प्रत्याशीहरूलाई विजयी बनाउनुमा योगदान गर्नुहोस्। त्यसरी नै हाम्रो कति सेवारत सैनिक अर्धसैनिकहरू सर्भिस भोटरको रूपमा रेजिस्टर भएका छन्। दार्जिलिङबाट लगभग 5000, खर्साङबाट लगभग 5000 अनि कालिम्पोङबाट 2000 को लगभग, कालिम्पोङबाट भनौँ भने 2142 जना सर्भिस भोटर छन्। यी सर्भिस भोटरहरू आफ्नो गाउँठाउँदेखि टाढा छन्। यहाँको राजनीतिक परिवेश, यहाँको दिन प्रतिदिनको डेभलपमेन्टहरूबाट उहाँहरू वञ्चित छन्। त्यसैले यी सर्भिस भोटरको परिवारको सदस्यहरूलाई पनि हाम्रो निवेदन छ, आह्वान छ, यहाँको राजनीतिक परिवेशहरूको विषयमा उहाँहरूलाई जानकारी दिएर जो पोस्टल ब्यालेट इलेक्ट्रोनिकली उहाँहरूको युनिटसम्म पुगिसकेको छ त्यसलाई अवश्य मत प्रयोग गरेर आफ्नो संवैधानिक अधिकार अनि संवैधानिक कर्तव्यको निर्वाह गरून् भनेर उहाँहरूले निवेदन पुर्याउनु पर्यो। जसरी हामीले विवेचना, मन्थन आत्मसात गरेर सिटी बजाएर आफ्नो मत गोर्खा जनमुक्ति मोर्चाको प्रत्याशीहरूलाई दिने फैसला लिइसकेको छौँ। त्यसरी नै यी सर्भिस भोटरहरूलाई पनि हाम्रो यहाँहरूको परिवारले सबै राजनीतिक परिवेशको बारेमा राम्रोसँग सम्झाउनु बुझाउनु भयो भने उहाँहरू पनि सायद सिटी नै बजाउँछन् होला। यति भन्दै अन्तमा म कर्णल केशव राई एउटा समाजको अग्रज सदस्य हुनाले अनि भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको संयोजकको रूपमा दार्जिलिङ पार्वतीय क्षेत्रको सम्पूर्ण जनसाधारणलाई एउटा आह्वान गर्छु, निवेदन गर्छु। 17 तारिक अप्रिलमा हामी सबैजना बाहिर आएर आफ्नो मतदानको संवैधानिक अधिकार अनि संवैधानिक कर्तव्य निर्वाह गरौँ अनि यो संवैधानिक कर्तव्य निर्वाह गर्दाखेरि सिटी बजाएर यो कर्तव्य निर्वाह गर्नुभयो भने सायद राम्रो हुनेछ हाम्रो दार्जिलिङको पार्वतीय क्षेत्रको भविष्यको लागि। धन्यवाद। जय हिन्द, जय गोर्खा।